मैले पनि उ गरौँला बुढो मान्छे एकदमै नछोड आइज के गर्छौ होइन सच्चै आइज होइन यहाँ चिप्ले यस्तो रहेछ क्या यो बिरालो रहेछ क्या बसौँ बसौँ बस लात्तीले लात्तीले हानेर उफ पर आउँछ नि ल है ल हेरौँ म पनि कसरी लात्तीले हाल्छु भन्नु न के कुरा बस लात्तीले लात्तीले हानेर उफ पर आउँछ नि ल है ल हेरौँ म पनि कसरी लात्तीले हाल्छु भन्नु न के कुरा बोल्न कस्तो साँच्चै भोल त धेरै छ क्या बोल्न कस्तो साँच्चै भोल त धेरै छ क्या नमस्ते बहिनी अनि के गर्दै बसेको यहाँ ए म पनि यहाँनिर चाहिँ साथीहरू माथि छ अनि त्यही भएर यसो भेट्नु भएको नि अनि तपाईँ त कति राम्रो हुनुहुन्छ घर चाहिँ कहाँ हो मेरो घर यति हो त नजिकै यतै हो ए बस्नु मिल्छ एकछिन बसौँ न त गफ गरौँ हुन्छ बस्नु न के काम छ भन्नु काम भन्नाले पनि अब भनौँ न हामी तपाईँ भनेपछि यहाँको बासिन्दा नै हो हजुर हजुर ओहो अनि के खाएर यसरी तपाईँ त आमा कति घोडी हुनुहुन्छ हो नि साँच्चै हो के खानुहुन्छ तपाईँ के खानु र त्यस्तै हो माम त हो र खाने माम खाने अनि ड्रिङ्कमा के गर्नुहुन्छ के पिउनुहुन्छ पानी हो र अनि कस्तो घोडी हुनुहुन्छ त है कति घोडो हुनुहुन्छ अनि तपाईँको नाम चाहिँ के हो हजुर हजुर सुन्दिनँ के भन्नु के भन्नु भयो सुनिता भने ए सुनिता भनेको म त सुन्दिनँ भने जस्तो सुने क्या त्यही भएर ओहो अनि के कलेज पढ्दै हो अहिले तपाईँको नाम जत्तिकै म नाम पनि त्यत्तिकै अब नाम जत्तिकै भनौँ न जुन तपाईँको त कसो कसले यो नाम चाहिँ राख्नुभएको मेरो नाम हजुर मेरो नाम त कसले राख्नु र तपाईँ भनौँ न सानोमा त होइन यत्तिको अहिले ठुलो भइसकेर चाहिँ राखेको भयो त तपाईँको अनुहार जिउ दाल हेरेर राखिदिन्थे भनौँ न सानैमा राखेको नाम यस्तो नाम जस्तै मान्छे पनि है कस्तो राम्रो राम्रो हुनुहुन्छ अनि म एउटा कुरा भनौँ भनेर यसो ठ्याक्कै देखिहालेपछि त मेरो त मनमा कस्तो कस्तो लाग्यो कस्तो कुरा भन्नु न कस्तो कुरा भन्नाले पनि अलिकति अनि को बस्नुहुन्छ गढमा पहिला त यसो बुझौँ अनि कि त्यो त बोल्दैन म राम्रो कुरा गर्ने हो घरमा चाहिँ को हुन्छ घरमा हामी हजुर घरमा त छ दिदीहरू बहिनीहरू ए दिदीहरूको बिहे भइसक्यो भएको छ कि छैन कसैको भयो कसैको भएको छ ए भनेपछि आफूको पनि बाँकी हो बिहे गर्नुलाई मेरो हजुर मेरो त लगभग भइसक्यो त लप चाहिँ भइसकेको के भन्यो मेरो लप बिहे भएको छैन ए लप चाहिँ भएको हो लप तपाईँलाई किन तपाईँ मान्छे अब आएर बोल्नुहुन्छ कि ए होइन यस्तो कि म चाहिँ भनौँ न कि अलिकति जोसँगै भए पनि होइन अलिक भेटघाट हुँदाखेरि अब सोध्नु मन लागिहाल्छ कि अब भन्नु मन लाग्छ म आफू पनि अब यो यताउता साथीहरूकोमा जाँदा घुम्दा यताउता हिँड्दा हिँड्दै अब बिहान अगाडिकन म पनि बुढो भइसकेँ अब के गरौँ गरौँ भनेर चाहिँ अब त्यही भएर चाहिँ अब यस्तो राम्रो मान्छेहरू तपाईँहरू जस्तो देख्दाखेरि त मेरो त मन नै कस्तो पोलेर आउँछ कि त्यो हिउँको माथि एडभान्स आउँछ नि त्यस्तै अनि एउटा कुरा गरौँ भनेर नि अब अनि के हामीसँग भनौँ न कि अब यसो कुरा मिलाउँदा हुँदैन कस्तो कुरा भन्नु न त कस्तो बुझाइदिनु अलिक मजाले मजाले भनेको मैले भन्नु खोजेको कुरा त मैले अहिले धेरै नागरिकका म पनि अब बुढो बुढो कन्या भयो भनौँ न कि अब भएपछि त हल्का बुझ्नुपर्ने तपाईँ त खै बिहे गरेर पनि बच्चाहरूको पनि छोराछोरी भयो जस्तो छ नाति नातिना होइन होइन अङ्कल जस्तो मान्छे मैले त अलिक मिलाउ बुझाउनु न मैले त बिहे गरेको भए त त्यो नाति नातिनी प्लान्ती प्लान्ती नै हुनुपर्ने होइन तर यो मैले खास पहिला बिहे गर्ने अब सोच पनि थिएन अनि अहिले चाहिँ अलिकति विचार गर्दैछु कि अनि त्यही भएर चाहिँ अब केही अब भन्दाखेरि रिसाउनुहुन्छ कि भनेर होइन किन रिसाउने होइन मलाई त किन सोध्नु भयो यस्तो कुराहरू अहिले त अहिले झन् तपाईँले त बिहे नगर्दा पनि भइहाल्यो नि अब मर्ने बेलामा किन बिहे होइन यति म त्यस्तो अहिले नै मर्ने जस्तो देखिन्छ अनि त नि अनि म त एउटा तपाईँलाई त अङ्कल पनि भन्नु सक्दैन बाजे भनौँ कि के हो म त हजुर
होइन अहिले त मैले बिहे भनौँ न कि अब अहिले बुढो कन्या नै म छु, बाजे त भन्नु मिल्दैन होइन, मामासम्म भन्दा हुन्छ हो। अनि घरमा कोही भनौँ न एउटा कुरा, म अब डर पनि लाग्छ होइन, अब फेरि अब अहिले त अब जिस्काउला जस्तो लाग्छ, म त मेरो मनको कुरा के मनमा लागेको कुरा चाहिँ भनिहालौँ भनेको कि। अनि तपाईँ पढ्दै पनि हुनुहुन्छ होइन, पढ्दै पनि हुनुहुन्छ, अनि हामी पनि अब साथी गरौँ न भनौँ, एउटा साथी गरौँ बरु, अब पढाइ खर्च कस्तो लाग्छ के लाग्छ होइन, अब त्यो केही चिन्ता गर्नु पर्दैन, म पनि त्यत्तिकै बुढोकन नै बसेको होइन कि। अनि साथी हामी भन्नु मिल्दैन के हुन्छ र हामी साथी भन्दाखेरि अहिलेसम्म छ कि छैन तपाईँको? तपाईँले मैले अङ्कल भनिसकेपछि पनि किन साथी भनिराख्नु, त्यत्तिकै साथी होइन अङ्कल भनेको त, तपाईँले त अङ्कल भन्नुभएको त अहिले त यो भनौँ न कि यो बोल्ने शैली भयो होइन, अब साँच्चीकै अङ्कल त होइन नि त, बोल्ने शैली होइन साँच्चीकै नै अङ्कल भन्ने भन्नु खोजेको, मैले साइनै लगाएर बोल्नु खोजेको, साइन लगाएर बोलिसकेपछि पनि आफ्नै झुन्छर आफ्नै झुन्छर भयो नि त होइन, यो साइन भनेको त साथी भनेको त अलिक परे भयो नि, अनि साइन अङ्कल त्यो त हो हुनु त हो, मैले होइन अब बुढोको नै म नबसेको भए अब हाम्रो चिन्ता जत्तिकै मेरो पनि अब छोराछोरी होइन अब भइसक्थ्यो होला होइन, तर पनि नभनेको खण्डमा चाहिँ बाजे चाहिँ नभन्नु होइन, मामासम्म भन्दा ठिकै छ, अङ्कल भनेको अब अङ्कल भनेको मामा नै हो होइन इङ्ग्लिसमा, ठिकै छ, अब यसो साथी भनौँ होइन, अब कहिलेकाहीँ म पनि अब एक्लै हो होइन, अब त्यही भएको हुनाले कहिलेकाहीँ मलाई पनि अब एउटा के हुन्छ भने होइन अलिकति बिजी भएको बेला कहिलेकाहीँ अब मेरो कोठातिर पनि आएर यसो खाना साना पकाइदिनु, चिया सिया पकाऊ खाऊ किन हाँसेको किन नपठाएको यो साँच्चीको भन्ने जस्तो नलाग्यो, म त एकदम सिरियसली भन्दैछु किन हाँसेको रिसाएर हाँसेको त होइन। अनि कस्तो अप्ठ्यारो खाना पकाइदिनु चिया सिया त्यस्तो त मलाई म गर्दिनँ त हजुर, अब दुईजना बसेर मिलेर गरौँ न त पकाऊ न हुँदैन त्यस्तो हुँदैन त, बरु आमा बुवालाई म भनेर आउँछु नि कुन चाहिँ गर हो यतातिरै हो नजिकै हो दाइहरू होला होइन, किन बोल्नु छोड्नुभयो बोल्नुहोस् न, त्यहाँ भनेर म माग्छु भन्छु नि है आमा बुवालाई ल रिक्वेस्ट गर्छु नि हुन्न त्यस्तरी हुँदैन हो। अनि कसरी चाहिँ हुन्छ भन्नुहोस् न, अब होइन यो विषयमा कुरै नगरौँ, जसरी पनि हुँदैन, अब त्यसरी गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन, त्यसो गर्दा पनि हुँदैन होइन, केही चाहिँ गरौँ न त, अब म त किनभने तपाईँले यहाँ हिँडिरहेको देख्ने के हो त्यहाँबाट देख्ने बित्तिकै कस्तो के मेरो आज त साँच्चै यहाँ त के भन्छ त्यो डढेलो जान्छ नि होइन, गाउँघरमा त्यो डढेलो जाँदाखेरि त्यो वन डढे जस्तै मेरो मुटु डढिरहेको छ, तपाईँले त्यसो भन्दाखेरि त मलाई कस्तो यहाँ पुरै पोलिसक्यो कि साथी नै। अनि त्यसो नभन्नु न प्लिज, मेरो यति चाहिँ मैले रिक्वेस्ट गरेको त्यसलाई चाहिँ अब स्वीकार गरिदिनु, एक्लै बस्नु एक्लो जिन्दगी पनि कस्तो अप्ठ्यारो कस्तो नि रमाइलो हुन्छ नि, म त अहिले त पानी बिनाको माछा जस्तै भइरहेको छु कि अलिअलि हाँसे छ, म त अलिकति मर्ने बेलामा हरियो काँक्रा मसँग यस्तो कुरा नगर्ने अब दिनको, फेरि मलाई त झक्सालेपछि तपाईँलाई उस्तो पुऱ्याइदिन्छु नि उडाएर, होइन त्यही त अब यस्तो राम्री मान्छेले त अब त्यो तल पुऱ्याएको भन्दैमा कि सबै केटीहरूलाई राम्री देख्नु बित्तिकै के सबै केटीहरूसँग तपाईँहरू यसरी नि गर्दै जानुहुन्छ, तिमीलाई मैले राम्री देखेँ हाम्रो खाना पकाइदिन आऊ खाऊ जाऊ सबैलाई चाहिँ भन्नुहुन्छ, होइन त्यो त भन्दैन नि त, जबसम्म चाहिँ मनले देखेको तपाईँ जस्तो होइन राम्रो मान्छेलाई अरूलाई पनि देख्दा पनि जुन भनौँ एउटा आँखाको के हुन्छ भने तपाईँहरू अब त्यस्तो हिँड्नु त अनेक ठाउँ हिँडिराख्नुहुन्छ, यो काठमाडौँ एरियाभित्र मात्रै होइन कि बाहिर पनि जानुहुन्छ, अब बाहिर राम्रो देखेला यो यत्रो एरियाभित्र राम्रो देखेला अनि सबैलाई नि त्यस्तै भन्दै जानुहुन्छ त होइन, सबैलाई त कहाँ भन्छु र त सबैलाई भन्ने हो भने त म अहिले अब भनौँ न कि अब प्लान्टी प्लान्टी नै भइसक्थ्यो, त्यस्तो नभएको हुनाले जस्तै तपाईँलाई देख्दाखेरि कस्तो मनै झसङ्ग भयो कि, त्यही भएर यो कुरा गर्नु खोज्नुभयो होला नि, बिहे नगरी यसो केटीहरूलाई ऊ गर्ने अनि आऊ भन्ने होइन होइन, त्यस्तो पनि होइन, म त होइन म चाहिँ त्यस्तो होइन होइन, यस चक्खु मैले सच्चै मैले भनेको कि, मलाई भनौँ न तपाईँलाई झुकाएर होइन अब धातेर होइन अब मैले अब
त्यो तपाईँलाई फसाउनु खोजेको पनि होइन होइन, म त एकदमै सच्च मनले भनेको कि मसँग यस्तो कुरा नगर्ने मलाई रिस उठिसक्यो फेरि के गर्छ त रिस उठ्यो भने रिस यस्तो राम्रो मान्छेको पनि रिस हुन्छ नबाजेसँगले कुटा खानुहुन्छ है फेरि यस्तो राम्रो मान्छेको कुटा खायो भने त आनन्द आउँछ जस्तो लाग्छ मलाई त कुटा खाएपछि पो थाहा हुन्छ आनन्द आउँछ कि यस्तो राम्रो राम्री मान्छेले अब कुद्नै त कुद्दैन, यस्तो राम्री मान्छेले त अब हात हाल्नै जान्दैन, मलाई के कुद्छ त अब हात त के नलगाउनु मान्छे हो हात त गइहाल्छ नि जसको पनि राम्रो नराम्रो हजुर। अनि एक्सेप्ट गरिदिनुहोस् न प्लिज है, आमा बुवाकोमा जाउँ न है, अब बुवालाई म भन्छु ल जाउँ कहाँ हो थाहा भएको कुन गर हो अब के हो जाउँ तपाईँको लाने हो त होइन बहिनी मैले भन्नु खोजेको तपाईँको घरमा जाऊ भनेको क्या मेरो घरमा चाहिँ तपाईँलाई लाने हो कि मैले लाने होइन ल है पहिला तपाईँको घरमा मलाई लानु त्यसपछि आमा बुवासँग कुरा गरेपछि म त सुन्दिनँ अलिक पढेर जानु न त अलिक पढेर जानु होइन यो यस्तो के म त यो अलिकति के भयो भयो अलिकति एकैछिनमा त्यो बसिरहनु पनि अब सकिँदैन कोही बेला उभिएर बस्नुपर्छ तल गएर कहाँ तल गएर कहाँ तल गएर कहाँ तल गएर त मैले माथि हेर्नुपर्छ तपाईँलाई यस्तो राम्रो आनन्द आइरहेको छ सिधा माथि त हेर्नु त माथि त हेर्ने हजुर अब माथि त हेर्नु त माथि त हेर्ने हजुर अब मैले पनि उ गरौँला बुढो मान्छे मैले पनि उ गरौँला बुढो मान्छेको भनेर होइन बुढो मान्छे नभन्नु न म पनि खास अब बुढो त भएको छैन नि हो मामासम्म भन्नु न के गर्छौ होइन के गर्छौ होइन अलि अलिकति बोल गऱ्यो भने त बोल्छ के हो यस्तो सुन्दर ए होइन बसौँ कहाँ नाच बसौँ न भाइ बसौँ न एकछिन कमसेकम मेरो कुरा त सुन्नु न यसरी बस्ने होइन यहाँ चिप्ले यस्तो रहेछ क्या यो बिरालो रहेछ क्या बसौँ बसौँ बस लात्तीले लात्तीले ल हे ल हेरौँ म पनि कसरी लात्ती लाग्छ बस लात्तीले कस्तो साँच्चै भोल त धेरै छ क्या कस्तो साँच्चै भोल त धेरै छ क्या ल त्यही गरौँ न है बल प्लिज होइन चिन्नुहुन्छ भने बरु मलाई लानुहोस् तर म चाहिँ मेरो घरबाट देखाएर लाँदिनँ कि तपाईँले पो चिन्नुपर्छ त अनि मैले त मैले लगेर हुन्छ अब कुन चाहिँ मेरो घर यता हो भन्नुभयो कुन चाहिँ त धेरै घर छ त्यही भएर त्यति के अरे फेरि अब मेरो यो मेरो कुरालाई चाहिँ एकदम एक्सेप्ट गरिदिनु इन्कार नगर्नु ल प्लिज होइन बाजे यस्तो कुरा नगर्नु ओहो फेरि बाजे अलिक मर्ने बेलामा हरियो काँक्रा भन्छ नि मर्ने बेलामा हरियो काँक्रा होइन कि हजुर बाजे कमसेकम अङ्कलसम्म त भन्नु न के गर्छ होइन अलि अलिकति बोल गऱ्यो भने त बोल्छ के हो यस्तो सुन्दर ए होइन बसौँ कहाँ नाच बसौँ न भाइ बसौँ न एकछिन कमसेकम मेरो कुरा त सुन्नु न यसरी बस्ने होइन यहाँ चिप्ले यस्तो रहेछ क्या यो बिरालो रहेछ क्या बसौँ बसौँ बस लात्तीले ल है ल हेरौँ म पनि कसरी लात्ती लाग्छ त्यही त भन्नु न बसौँ न बसौँ बसौँ न आमा बुवाकोमा जानु हजुर तपाईँ त छुनै पर्छ मलाई कहाँ मैले छुएको बसौँ न भनेको कि बसौँ न यत्तिकै म पनि उतै फर्केर बस्छु है त्यसो हामी कुरा गरौँ है छैन त्यो जस ठिक छ आमा बुवाकोमा जाऊ होइन म उहाँहरू जस हातै माग्छु उहाँहरूको आमा बुवाकै माग्छु अनि आमा बुवाले अङ्कल मेरो आमा बुवा नि छैन भित्र कहाँ अब त्यो काठमाडौँ छैन होला होइन अब यो ठाउँमा नभए पनि अब गाउँ भनौँ न के काठमाडौँ बाहिर त होला होइन जानु सक्नुहुन्छ जाने हो लु हिँड्नु न त ल लु लु हिँड्नु त्यसो बेला पन्ध्र दिनमा पुगिन्छ नि फेरि पन्ध्र दिन हुन्छ ल हिँड्नु न त अनि फेरि तपाईँ यहाँ तल झर्नु होला नि अनि तपाईँलाई अगाडि हिँड्नु न त अनि होइन पन्ध्र दिन लाग्छ
मेरो घर त तपाईले पो लिएर जाने हो त मैले लिएर जाने हो र अ भन्नु न ल ठेगाना भन्नु न का का कति नम्बर त्यति फोन टेलिफोन नम्बर दिन त ल टेलिफोन नम्बर पनि केही नदिने अब यदि तपाईले तपाईलाई साच्चै नै मन परेको भयो नि मलाई उहाँ दिनको पछाउँदै आउनु भयो भने हजुर मेरो घर समेत पनि आफैले पोइलाउँदै जानु न कतिको सक्नु हुँदो रहेछ अनि त्यसपछि बराबर हो रहेछ हिम्मत छ यो बुढो मान्छेको भनेर